जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। पेन्सन थापेर घरमा आनन्दले बस्दिएको भए तपाईँलाई टेन्सन हुन्थेन। अब देश सङ्कटको बेलामा तपाईँले एउटा अभिभावकत्व ग्रहण गर्नुभयो, त्यसको लागि धन्यवाद दिनैपर्छ। तर तपाईँबाट धेरै अपेक्षा थियो। जुन जेनजी आन्दोलनको बेलामा 23 र 24को क्रममा तपाईँ सडकमा आउनुभयो, त्यति बेला चाहिँ जुन एउटा विध्वंस भएको बेलामा देशमा विध्वंस उत्पन्न गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ जस्ता नारा लगाएर तपाईँ एउटा लोकप्रिय पनि हुनुभयो होइन। त्यसपछि चाहिँ तपाईँप्रतिको एउटा अपेक्षा के थियो भने सुशीला कार्कीले देशमा अब केही गर्न सक्छ, केही गर्ने एउटा अठोट लिएर सडकमा आएको छ भनेर तपाईँप्रतिको आशा जेनजी पुस्ताले लिएकै हो। जेनजी आन्दोलनको मेन एजेन्डा भनेको देशमा बेरोजगार भत्ते बढ्यो, त्यसपछि लगेर देशमा शिक्षा स्वास्थ्य हरेक कुराहरूको समस्या, भ्रष्टाचारले सगरमाथा चुमिसक्यो भनेपछि यी यस्ता कुराहरूलाई, यी यस्ता मुद्दाहरूलाई तपाईँले साइडमा लगाएर चुनावलाई नै मेन मेरुदण्डको रूपमा लिनुभयो। यो हुँदाखेरि चाहिँ तपाईँप्रतिको एउटा आक्रोश, तपाईँप्रतिको एउटा विरोध हुनु पछिल्लो समयमा यसलाई स्वाभाविक रूपमा आम जनताहरू लिइरहेका छन्।